जस त्यस्ता गल्ती छ नि एउटा छ एकदम आफूलाई एकदमै मन नपरेको गल्ती तर भन्दिन म तर भन्ने एकदम अन्तिम चरणमा छु म अहिले कलाकार जब पागल पागल भएपछि त कलाकार बन्छ नि नभए त त्यो सक्दै सकिँदैन नि या अलिअलि नौटङ्किने छु A different voice of Nepal. FarakSandesh.com नमस्कार दर्शकबिन फरक सन्देशमा हुनुहुन्छ यतिखेर प्रग्यासी थापा हुनुहुन्छ यतिखेर हामीसँग र घुम्दै फिर्दै रुम्जाटार भने जस्तो फेरि पनि हामी प्रग्यासीसँगै आइपुगेका छौँ धेरै दिनदेखि प्रग्यासीको भिडियो पनि राखेका थिएनौँ र एकचोटि राखिहालौँ भनेर के छ प्रग्यासी हाल एकदम ठिक छ के गर्दै हुनुहुन्छ चिटिक्क परेर बस्नु भएको छ म यस्तै घुमघाम यति त अनि कामहरू त्यही हो टेलिफिल्महरूमा खेलिराख्नु भएको छ गीतहरूको मोडेलिङ कतिको भइरहेछ चलिरहेछ अहिले सिरियलहरू पनि निस्किरहेछ गीतहरू पनि निस्किरहेछ यो बिचमा केही उन्नति प्रगति भयो बोयफ्रेन्ड थप्नु भयो कि किन बोयफ्रेन्ड थप्नु पर्यो भनेर भन्नु पर्यो थप्नु भएछै छैन किन पहिला पनि थपेको थिएँ र मैले पहिला छँदै थिएन कि जस्तो के भन्नुभएको थियो अहिले चाहिँ बनाउनु भएको बनाएँ बनाइसक्नुभयो अब यो भिडियो कसैले हेर्दैनन् जस्तो लाग्छ मलाई अस्तिसम्म थिएन भनेर हेर्थेँ आज अब भइसकेपछि कस्तो महसुस भइरहेको छ मलाई एकदम रमाइलो लागिरहेछ जिन्दगी रमाइलो नहुँदा पनि रमाइलो जिन्दगीको गोरेटोमा सँगै हिँड्ने साथी पाएँ भनेर जस्तो भएको छ एकदमै बे गर्नुहुन्छ कि यो पनि पार्ट टाइम पहिला चाहिँ थोरै नै पार्ट टाइम गरेको थिएँ र मैले त्यो त अब भाग्यले भन्ने कुरा भाग्यमा जे लेखाएको छ त्यही हुन्छ अब यो अन्तर्वार्तामा बोलिराख्दाखेरि प्रग्यासी अहिले चाहिँ लभ परेर रिलेसनसिपमा हुनुहुन्छ भन्दा चाहिँ कस्तो हुन्छ कि मिल्दैन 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 खालि लभ मात्रै परेको एट्र्याक्सन टाइपको अब हामी कलाकारिता क्षेत्रकै कुरा गरौँ अनवरत रूपमा कुरा गर्छौँ हामी एकैछिन पनि नरोकिकन र 11 मिनट पुर्याएपछि बन्द गरिहाल्छौँ र अब कलाकारिता क्षेत्रको कुरा गर्नुपर्दा जस्तो अहिले चाहिँ नयाँ नयाँ चिजहरू भइराखेका छन् होइन नयाँ म्युजिक भिडियोहरू पनि आइराखेका छन् खुलिसकेका छ करिब करिब नेपाल यो खुलाइले तपाईँलाई कतिको सहज बनाइरहेको छ एकदमै सहज भएको छ जे होस् पहिलाको जस्तो यो लकडाउनमा भएको जस्तो चाहिँ भएको छैन अहिले एकदमै सजिलो भइरहेको छ जे होस् आफ्नो सेफ्टी चाहिँ भइरहेको छ त्यति कामहरू पनि पाइरहेको छ एकदम मजाले टन्नै नयाँ के गर्नुभयो अहिले नयाँ अहिले हामीले एउटा नौटङ्की सिरियल गरिरहेको छु मैले नयाँ चाहिँ तपाईँ मान्छे पनि नौटङ्की नै हो नि भन्छन् कसैले या अलिअलि नौटङ्की नै छु नौटङ्की भएर नै कलाकार हुने होला सायद कलाकार जब पागल पागल भएपछि त कलाकार बन्छ नि नभए त त्यो सक्दै सकिँदैन नि राजेन्द्र खड्गीले अस्ति नै एउटा इन्टरभ्यूमा तपाईँ पागल हो भनेर भनेको थियो इन्टरभ्यू सोध्नेलाई भनेपछि मैले तपाईँलाई पागल हो भन्दा भयो भन्दा हुन्छ म कलाकार हो कलाकारहरू जे पनि गर्न सक्नुपर्छ कलाकार भएपछि पागलै हुन्छन् भन्न सकिन्छ कलाकारहरू पागल हुन्छन् भनेर भन्नुभएको छ उहाँले त्यस्तो नभन्नु फेरि बेकारमा यो कटिङ हानिदिनु कटिङ त केही पनि हुँदैन हामीले अनकट गर्छौँ किनकि हामीले एडिट गर्ने गरेका छैन कलाकारहरू पागल भनेर उहाँले के भन्नुभएको भनेर म पुष्टि पनि गरिदिन्छु पागलपन हुन्छ त्यसमा एउटा जुनुन हुन्छ भन्न खोजेको हो एउटा त्यो कलाकारितालाई माया गर्ने खालको एउटा स्वभाव हुन्छ र कलाकारहरू छुट्टै हुन्छन् भिडमा पहिचान गर्न सकिने खालका हुन्छन् र उहाँहरूमा एउटा कलाकारिताको जुनुन हुन्छ भूत सवार हुन्छ त्यो हिसाबले उहाँले भन्न खोजेको हो उहाँले केही बिगारे भए म दर्शकले गलत लगाइदिनुहुन्छ यो कुरालाई अनि फेरि पछि यस्तो गाली खाइन्छ तपाईँको ट्रोल पनि बहुत बनाएको थियो एकदमै त्यही त नि फेरि ट्रोल बनाउन मन छैन मलाई टुक्रा काट्दै ट्रोल बन्दै गर्नुभएको थियो त्यतातिर जाँदै नजाउँ अब के छ बिहेबारी कहिले हो बिहेबारी मङ्सिर पारी कि विश्वबारी बिस त तपाईँ दुईचोटि भइसक्नुभयो कहिले बिसमा भएकै छैन नि हो म 19 हो भर्खरै 19 हुनुभएको छ टिनको अन्तिम चरणमा हुनुहुन्छ उत्कर्ष एकदम अन्तिम चरणमा छु म अहिले उत्कर्षमा हुनुहुन्छ यतिखेर एकदम उफान मार्ने टाइपको होइन एकदम मार्दो रहेछ त मारिरहेछ बहुत मारिरहेछ कसैले देखाएको छैन नि तर छालहरू कतिको बग्ने गरे छाल एकदमै बगिरह हुन्छन् नागबेली परिरहेछ एकदम नागबेली तरिकाले बगिरहेछन् छालहरू मस्त यो भन्दै गर्दा एउटा अर्को कुराको याद आइहाल्यो बगिरहेछ भन्दाखेरि अनवरत रूपमा बगिरहेछ कि कस्तो हो त्यही हो रमाइलो मिठो कुराकानी
मिठै कुराकानी भयो एउटा समयको चक्र भनौँ अथवा घुम्दै गर्दा एउटा त्यो पनि महसुस हुने गर्छ जीवनमा 19 मा हुनुहुन्छ टिन एज अब करिब करिब तपाईँको सकिँदैछ र के कस्तो अनुभवहरू भयो तपाईँलाई भनौँ न यो 13 लिएर 19 बिचको फ्रेममा चाहिँ के कस्तो अनुभवहरू कस्तो अनुभव भन्नाले केही नयाँ अनुभवहरू हुन्छन् नि मान्छेहरूलाई के एउटा बिर्सिन नसक्ने कुराहरू त्यस्तो त धेरै छन् नि अब जीवनमा बिर्सिन नसक्ने कुराहरू त धेरै बिहान भात खाएँ बेलुका सुतेँ भन्ने टाइपको बिर्सिन नसक्ने होइन नि बिर्सिनै नसक्ने धेरै छन् एउटा कुनै सम्झिनु पऱ्यो भने सम्झिनु पऱ्यो भने छन् म तर भन्दिनँ अहिले नभनौँ भन्यो भने फेरि यसमा पनि छाल बाढी आउन सक्छ एकदमै हाम्रो दर्शकबिनहरूले कटिङ कटिङ कटिङमा गएर होइन ट्रोल बनाइदिनु भयो भने बोल्नलाई अलिकति गाह्रै हुन्छ क्या त्यही भएर तपाईँलाई के लाग्छ मैले यो कलाकारिता क्षेत्रमा गरिखान्छु जस्तो लाग्छ कि लाग्दैन एकदमै लाग्छ मजाले के गरेर खानुभयो अहिलेसम्म मैले एक्टिङ गरेर खाएँ नाचेर खाएँ नाच्नु पनि हुन्छ होइन तगडा एकदमै टिकटकतिर कतिको हुनुहुन्छ तपाईँ टिकटकतिर खासै छैन कहिलेकाहीँ यसो मुड चल्यो भने मात्र हो तपाईँको आफ्नो कुरा गर्नुपर्दा तपाईँको एकदम नराम्रो बानी के हो एउटा र राम्रो बानी के हो एउटा मेरो एकदम नराम्रो बानी अलिकति जिद्दी छु अनि मैले भनेको भएन भने रिसाउँछु होइन त्यो चाहिँ मेरो एकदमै होइन होइन बहुतैकै एकदमै रिसाउने कि म त्यो ठाउँ छोडेर हिँड्छु क्या त्यो भन्या भएन अनि एकदम घमण्डी छु भनौँ न जिद्दी छु प्राउडी छन् एकदम जिद्दी छु त्यति हो राम्रो राम्रो बानी के छ मान्छे राम्रो राम्रो बानी चाहिँ जो सबैलाई राम्रो होस् भन्ने लाग्छ त्यही हो मेरो राम्रो बानी सबैको राम्रो होस् मेरो भए होस् नभए नहोस् अरूको खुसीमा नै म आफ्नो खुसी देख्छु क्या त्यो नै मेरो आफैले राम्रो बानी लाग्छ त्यो चाहिँ एउटा भनाइको मतलब सबैको जय होस् मेरो भए होस् नभए नहोस् त्यही हो नराम्रो बानी तपाईँ जिद्दी हुनुहुन्छ अहिलेसम्म तपाईँले जिन्दगीमा गरेका कामहरू जस्तो 19 आइपुग्दाखेरि तपाईँले मैले यो चाहिँ गल्ती गरेँ है लाइफमा भनेर तपाईँलाई नोटिस भएको गल्ती के छ नोटिस भएको गल्ती के छ त त्यस्तो गल्ती आत्मैमा लाग्यो मैले यो चिज चाहिँ गल्ती गरेँ भने त्यस्तो गल्ती छन् गल्ती छन् भनेपछि तपाईँले जन्मेरै गल्ती गर्नुभयो क्या जन्मेर त गल्ती गरिन हौ जन्मेर त झनै राम्रो काम गरेँ नि जे होस् त्यस्ता गल्ती छन् एउटा छ एकदम आफूलाई एकदमै मन नपरेको गल्ती तर भन्दिनँ म तर भन्दिनँ भन्दिनँ म जबरजस्ती गर्न पाइन्छ भने जस्तो होला फेरि जबरजस्ती गर्न पाइँदैन तपाईँले जे होस् गल्ती गर्नुभएको छ मनन पनि गर्नुभएको छ र त्यसलाई जिन्दगीमा सुधार्नु पनि भयो सुधारेको छु एकदम मजाले तर सुधार्नु पर्ने गल्ती थिएन त्यो चाहिँ जानेर अन्जानमा अथवा कुनै गल्ती या अन्जानमा भएको गल्ती तपाईँलाई जुन महसुस छ भन्न चाहनुहुन्न तर सुध्रिसकेको छ सुधारिसक्यो त्यो पल सम्झिन चाहन्न अरू गल्तीलाई सम्झिन चाहन्न क्या त्यही भएर त्यो गल्तीलाई सम्झिन चाहन्न घुम्तीमा नआऊ है आँखा तिमी के अरे बिजाउन कि रुजाउन एकदम सही हो भनेपछि उहाँ चाहिँ घुम्तीतिर जानुहुन्थ्यो पहिला र घुम्तीमा त्यस्तै केही भएको थियो अनि घुम्टिनेर लेट भयो अनि कता कता भेट भयो त्यहाँ पछाडि गल्ती भयो अनि भयो गल्ती भयो त्यो गल्ती उहाँले फेरि दोहोऱ्याउन चाहनुहुन्न अब जिन्दगीमा मैले चाहिँ यो चिज चाहिँ गर्न पाएको छैन र यो गर्न पाए हुन्थ्यो भन्ने लागेको चिजहरू के छन् नि त्यस्तो कुराहरू धेरै छन् अब मुभी गर्न पाएको छैन मैले अहिलेसम्म मुभी गर्न पाएँ हुन्थ्यो अब बिहेको भने त त्यो छुट्टै कुरा हो नि अब बच्चा पाउने भने त्यो झन् छुट्टै कुरा भयो नि त्यो त आइहाल्छ टाइम होइन जे होस् आफ्नो करियरको लागि सोच्दाखेरि चाहिँ त्यही हो मुभी गर्न पाएँ अझ हाम्रो पलजीसँग गर्न पाएँ त म कति खुसी हुन्थ्यो होला भन्ने लाग्छ पलजीसँग मुभी गर्ने तपाईँको इच्छा चाहना पनि पुरा होस् एउटा कमन क्वेसन सोध्छु सबैले सोधिसकेका छन् 500 किनेर 300 बेच्दा 200 फाइदा हुन्छ कसरी मलाई त आउँदैन यस्तो क्वेसन मलाई सोध्दैन किनेर 300 बेच्दा 200 फाइदा 500 किनेर 300 बेच्दा 200 फाइदा हुन्छ कसरी 500 के अरे किनेर 300 बेच्दा 200 फाइदा अनि त्यो त भइगयो त नि
500 किन्यो हैन अनि 300 बेच्यो फेरि अनि 200 त यसै फाइदा भयो त नि अनि भयो त नि अनि 200 बस्यो त नि सँगै आफूसँगै अनि 300 बेच्यो नि त त्यो मान्छेले 500 किन्यो 300 बेच्यो भने 200 घाटा हुन्छ फाइदा कसरी घाटा हुन्छ फाइदै भयो नि त्यो त त्यहीसँग बस्यो नि हे भगवान् कसरी बस्यो उसले 500 दिएको थियो जस्तो मैले तपाईँलाई यो मोबाइल 500 दिएँ तपाईँलाई दिएँ तपाईँले यो मोबाइल उहाँलाई दिनुभयो 300 अब तपाईँलाई 200 कसरी फाइदा तपाईँलाई त मैले त 500 किन्नुभएको 200 त घाटा हुन्छ तर यो केसमा 200 फाइदा हो कसरी भयो खोइ थाहा छैन मलाई त थाहा छैन भन्नुहोस् न अनि फाइदा भयो भने खोइ मलाई थाहा भएन म कसै नै बुझिनँ लास्टमा 500 किनेर 300 बेच्दा 200 फाइदा हुन्छ कसरी हुन्छ थाहा छैन मतलब यसको उत्तर के हो भने पान हुन्छ नि खाने पान त्यो चाहिँ 100 किन्यो र 300 बेच्यो 200 फाइदा भयो ए 500 ओ बल्ल बुझ्यो ला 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 ओके ओके अहिले चाहिँ तपाईँको हामी अर्को हामी अहिले जडीबुटीबाट कोटेश्वरतिर जाँदै थियौँ कोटेश्वरमा चाहिँ एउटा घर छ कुनै एउटा घरको 5 तलाबाट अन्डा खस्यो है रोडमा खस्यो तर फुटेन फुटेन त्यसपछि त्यसो भए त त्यो अन्डा खस्दा खस्दै के भन्छ चल्ला निस्क्यो होला नि त अन्डा चल्ला निस्किएन फुटेन भने अन्डै छ त्यहाँ अन्डै छ त्यसो त्यो अन्डा थिएन बल थियो अन्डै थियो भने अन्डाको आकारमा बल थियो होला नि त अन्डा भनिरहेछ अनि अन्डा कसरी फुट्दैन त नि 5 माथिबाट अन्डा खस्यो 5 माथिबाट अन्डा खस्यो पिज रोडमा तर फुटेन के भन्नु 5 अन्डा खस्यो तर फुटेन अन्डाको आकारवाला बल थियो त्यो त्यही भएर अन्डै हो त्यो भित्र अन्डै थियो भनेपछि त्यो प्लास्टिकको अन्डा थियो अनि अन्डै थियो त्यसो त्यसमा एउटा कुनै शक्ति थियो होला त्यही भएर फुटेन शक्ति थियो के भयो फुटेन भने होइन त्यो त फुटेन त्यही त्यही भएर फुटेन यसको सही उत्तर हो अचम्म भयो नि त्यही त प्लास्टिकको थियो त्यो अचम्म अचम्म भयो अन्डै थियो भने फुटेन ल भयो के बुझ्नुभयो तपाईँ मैले केही बुझिनँ अचम्मै लाग्यो मलाई अचम्म भयो क्या त्यसमा चाहिँ फुटेन तर अचम्म भयो अरू केही छ मलाई त केही पनि आउँदैन नि यस्तो के भन्छ गाउँ खाने कथाहरू भन्छ नि यस्तोमा होइन गाउँकोले खान्छ गाउँ पनि खान सक्छ गाउँ खाने कथाहरू हुन्छ नि मलाई केही पनि आउँदैन यस्तो क्वेसनहरू तर अरू अरू चाहिँ आउँछ अरूहरू आउँछ रमाइलो जोक आउँछ तपाईँलाई आउँदैन जो कविता कथा भन्न मलाई कहिले पनि आउँदैन सायरीहरू झन् मरे नि आउँदैन आउँदैन गीत गाउनु मेरो स्वरै छैन कहाँबाट गीत गाउने यति मिठो कोकिल कण्ठ छ तपाईँको स्वर छैन भन्नुहुन्छ कलाकारिता क्षेत्रमा जस्तो अब तपाईँ अब हामी करिब करिब अन्तिममा छौँ हामी टुङ्ग्याउँछौँ टुङ्ग्याउनुभन्दा पहिला कलाकारिता क्षेत्रमा बिक्ने चाहिँ के रहेछ जस्तो कि दर्शक श्रोताले मन पराउने चाहिँ के रहेछ जस्तो कसैले अङ्ग प्रदर्शन गर्छन् कसैले आफ्नो कला देखाउँछन् सामान्य तरिकाले म कलाकारितै गरेर कलाकारिता गर्न सक्छु अथवा चाहिँ दर्शकको मन जित्न सक्छु भन्नको लागि चाहिँ गर्न के पर्ने मेरो लागि त कलाकारिता नै हो भन्नाले एक्टिङ गर्नु नै सबभन्दा ठुलो कुरा हो अनि प्लस डान्स र एक्टिङ भएसम्म आफ्नो अब एक्सप्रेसनहरू सब हरेक कुरा हुन्छ नि त यिनीहरूले नै मजाले दर्शकलाई तान्न सकिन्छ सायदै भोलि जस्तो अङ्ग प्रदर्शन गर्नै पर्यो भनेदेखि तपाईँलाई ब्रा पेन्ट्रीमा मात्रै खेल भन्यो भने खेल्नुहुन्छ अब त्यो हेरौँ त्यस्तै टाइपको सिचुएसन अब त्यस्तै टाइपको मुभीहरूमा होइन त्यस्तै अब कथाले जे माग्छ त्यो त गर्नुपर्छ नै भन्ने मलाई लाग्छ त्यही भएर त्यही बेलामा सोचिन्छ त्यो चाहिँ कलाकारिताको एउटा कलाको भाव नमरोस् भन्नको लागि हामी त्यो पनि गर्न सक्छौँ भन्ने तपाईँको भनाइ हो एकदम भाव अनुसार र गर्नु परेको खण्डमा चाहिँ गर्न सकिन्छ भन्ने हामी छुट्टिनुभन्दा अगाडि केही भन्न चाहनुहुन्छ भने भन्नु के भनौँ सबैजनालाई धेरै धेरै माया यहाँसम्म इन्टरभ्यू लिन आइदिनु भयो त्यसको लागि धन्यवाद अलिकति टाइम नहुँदा पनि नआऊ भन्दा भन्दै आयो र इन्टरभ्यू लिएर गयो तपाईँहरूलाई पनि धन्यवाद धन्यवाद हुन्छ दर्शकबिन
प्रगासी थापासँगै आजको कुराकानीबाट म पनि छुट्टिन्छु. नमस्कार. A different voice of Nepal. ForakSandesh.com.